नेपाली सेनाले लमजुङमा सञ्चालन गरेको कृषि विज्ञान संस्थानले उत्कृष्ट नतिजाका साथ 100% विद्यार्थी उत्तीर्ण गराउन सफल भएको छ। नेपाली सेनाको कल्याणकारी योजना अन्तर्गत सैनिक कल्याणकारी कोषद्वारा सञ्चालित नेपाली सेना कृषि विज्ञान संस्थानमा 40 जना विद्यार्थीले 1 वर्ष 8 महिनाको JTA कोर्स अध्ययन पुरा गरी उत्कृष्ट नतिजा ल्याउन सफल भएका हुन्। नेपाली सेनाको कल्याणकारी योजना अनुसार सैनिक र गैर सैनिकका सन्तानलाई आत्मनिर्भर, स्वरोजगार र देशको समृद्धिको यात्रामा सहयोगी बनाउने उद्देश्यले सिप प्रदान गरिएको हो। सैनिक र गैर सैनिक सन्ततिहरूलाई कृषि र सम्बद्ध क्षेत्रको अनुसन्धान, विकास र विस्तारको प्रवर्धन गर्न सक्ने जनशक्ति विकासमा योगदान गर्ने लक्ष्य र कृषि क्षेत्रमा दक्ष जनशक्ति उत्पादन गरी कृषि उपजमा आत्मनिर्भर हुने नेपाल सरकारको नीति कार्यान्वयन गर्न सहयोग पुर्याउने उद्देश्यले यस तालिम केन्द्रलाई नेपाली सेना कृषि विज्ञान संस्थानको रूपमा रूपान्तरण गरी स्नातक तहको बिएससी एजी कार्यक्रम सञ्चालनको लागि श्री त्रिभुवन विश्वविद्यालय कृषि र पशु विज्ञान अध्ययन संस्थान डिनको कार्यालयसँग समन्वय गर्ने कार्य अन्तिम चरणमा पुगेको जानकारी गराउन पाउँदा खुसी लागेको छ। लमजुङमा रहेको नेपाली सेना कृषि विज्ञान संस्थानले सिटिभिटीको समन्वयमा प्री डिप्लोमा बाली विज्ञान तथा पशुपालन संकायका कक्षा सञ्चालन गर्ने लक्ष्य लिएको छ। आउँदो शैक्षिक सत्रबाट यहाँ सैनिक र गैर सैनिक परिवारका सन्तानलाई स्नातक तहको बिएससी एजी कार्यक्रम सञ्चालन हुनेछ। सिप सिकाएर आत्मनिर्भर बनाउने उद्देश्यले देशका 635 स्थानीय तहमा कार्यक्रम गर्दै आएको सिटिभिटी गण्डकी प्रदेश कार्यालयले जनाएको छ। सिटिभिटीले 1,100 संस्थालाई सिपमूलक शिक्षाका लागि स्वीकृति दिइसकेको छ। त्यसैले हामीले प्रान्तीय शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीले विगत 30-35 वर्षदेखि देशको लागि आवश्यक जनशक्तिहरू उत्पादन गर्दै आएको छ। हामीले एग्रिकल कृषि क्षेत्रमा, इन्जिनियरिङ क्षेत्रमा, हस्पिटालिटी क्षेत्रमा, हेल्थ सेक्टरमा लगायत विभिन्न क्षेत्रहरूमा हामीले विभिन्न लामो तथा छोटो अवधिको तालिमहरू सञ्चालन गर्दै आएको छौँ। नेपाल सरकारको चाहनाअनुसार हरेक नेपालीहरूलाई कुनै न कुनै सिप सिकाउने उद्देश्यले हरेक पालिकामा एउटा प्राथमिक शिक्षाको स्थापना गर्ने उद्देश्यका साथ हामीले अहिले देशभरिका पालिकाहरूमध्ये हामीले 635 पालिकाहरूमा हाम्रो संस्थागत पहुँच पुगिसकेको जानकारी गराउँदछु। उक्त केन्द्र 2076/18 गते सिटिभिटीबाट सम्बन्धन प्राप्त गरी 2076 साल भदौ 2 गतेबाट सञ्चालनमा आएको हो। यस वर्षबाट बिएससिएजी सुरु गर्ने योजना बनाएको केन्द्रले समय समयमा छोटो अवधिमा 3 महिने 18 महिने पशुपालन तथा कृषि तालिम सञ्चालन गर्दै आएको छ। कुल 386 रोपनी क्षेत्रफलमा फैलिएको उक्त केन्द्रमा विभिन्न 13 क्लस्टर छुट्याएर व्यावसायिक कृषि र पशुपालनका काम अघि बढाइएको सो केन्द्रका प्राचार्य श्यामकृष्ण घिमिरेले बताए। पूर्वाधारमा छात्रावास, प्रयोगशाला निर्माण, पुस्तकालय सम्पन्न गरेर सञ्चालन गरिएको छ। कृषि क्षेत्रमा फार्म स्थापना, फलफुल तरकारी, मसला, नगदे बाली, अन्नबाली, फलफुलको बगैँचा, चिया बगान स्थापना गरिएको छ। पशुपालन क्षेत्रमा कुखुरा फार्म, गाई फार्म, बाख्राको फार्म, बङ्गुर फार्म, माछा पोखरी सञ्चालनको तयारीमा छन्। गाई बाख्रा र बङ्गुर पालन सुरु भइसकेको छ भने माछाका लागि तयारी हुँदैछ। तरकारीतर्फ मौसमी भन्दा पनि बेमौसमी तरकारीलाई प्राथमिकतामा राखी उत्पादन थालिएको र विभिन्न प्रकारका अनुसन्धानमूलक कार्य समेत गरिएको छ।